नमस्कार दर्शकबिन, कार्यक्रम एबिसी वाचमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। करिब 7 वर्षदेखि चिनी मिलले उखुको भुक्तानी नदिएपछि सर्लाही, महोत्तरी, रौतहटका किसानहरूले उखुको मूल्य भुक्तानीको माग गर्दै काठमाडौँमा करिब 9 दिनसम्म आन्दोलन गरे। माइतीघर मण्डला 9 दिनसम्म घेरे किसानहरूले। देशभर वर्षा भए पनि चिसो पुसको यो कठ्याङ्रिदो मौसममा पनि किसानहरू आन्दोलन गरिरहेका थिए र चिसोको प्रभाव नगरी उनीहरू आफ्नो माग पुरा होस् भनेर आन्दोलनमा लागिरहे। शुक्रबार भने सरकारले मिल मालिकसँग सबै रकम असुल उपर गरिदिने भनेर सहमति गरेपछि उखु किसानले सबै किसिमका आन्दोलनहरू स्थगित गर्ने निर्णय पनि गरेका छन्। अन्तत सरकारले उखु मिल सञ्चालक र किसानको मध्यस्थता गर्दै 5 बुँदे सहमति पनि गरेको छ किसानसँग, र किसानले आफ्नो आन्दोलनका कार्यक्रमहरू अहिलेको लागि स्थगित पनि गरेका छन्। अब के किसानले सबै रकम भुक्तानी पाउनेमा किसान विश्वस्त छन् त? कति रकम भुक्तानी पाए त मिल सञ्चालकबाट? कति बकौता भुक्तानी लिन बाँकी छ त? सरकारसँग के कस्ता बुदामा सहमति भए? र सुगर मिलले पीडित किसानहरूको भुक्तानी दिनेमा किसान विश्वस्त छन् कि छैनन् त? यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। यी प्रश्नहरूको उत्तर आज हामी किसानहरूकै मुखबाट सुन्नेछौँ। आज हामीले स्टुडियोमा किसानहरूलाई नै निम्ताएका छौँ। आज हामीले निम्ताएका छौँ उखु किसान एवं उखु किसान सङ्घर्ष समितिका संरक्षक, सर्लाही क्षेत्र नम्बर 4 का राजपा सह महामन्त्री पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ राकेश मिश्र। स्वागत छ यहाँलाई। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ उखु किसान रामविलास महतो। स्वागत छ यहाँलाई पनि। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ उखु किसान हरिश्याम राय। स्वागत छ यहाँलाई पनि। धन्यवाद छ। समग्रमा सबैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। सुरुमा म उखु किसान एवं उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रकोमा आएँ। तपाईँहरू हिजोसम्म आन्दोलनरत नै हुनुहुन्थ्यो, होइन? सरकारसँग के सहमति भएर आन्दोलन स्थगित गर्नुभएको छ यहाँहरूले? हामीले सरकारसँग 2 चरणमा वार्ता भयो। पहिलो चरणमा हामी 11 बुँदे माग प्रस्तुत गऱ्यौँ। त्यो माग पत्रमा हाम्रो जुन मुख्य 4 वटा इमिडिएटली कार्यान्वयनका 4 वटा माग थियो र बाँकी चाहिँ दीर्घकालीन रूपमा गर्नुपर्ने थियो। हाम्रो माग के थियो कि अहिलेसम्मका बाँकी बक्यौता 2017 सम्पूर्णको भुक्तानी राज्यले गरिदिनु पर्दछ। राज्यकोसँग कोष छ, राहत कोष छ, जनहितकारी कोष छ, वा उद्योगीबाट राज्यले दिलाउने जिम्मेवारी लिइदिनु पर्दछ। दोस्रोमा के थियो भने नेपाल सरकारले तोकेको मूल्य 536 रुपियाँ, तर उद्योगीले त्यहाँ स्थानीय दबङहरूको वा स्थानीय मिलोमतोमा बल जफ्ती 500 रुपियाँ कायम गरिदियो। त्यस कारणले त्यो 36 रुपियाँ सहितको भुक्तानी किसानले पाउनु पर्दछ। तेस्रो हाम्रो थियो कि राज्यबाट पाउने जुन 65 रुपियाँ अनुदान छ, त्यो अनुदान रकम यति झन्झटिलो प्रक्रियाको छ कि किसानहरू त्यहाँ पुग्नै सक्दैन। उखु किसानहरू जसरी एउटा अनुदान पाउनको लागि स्थानीयको सिफारिस, लाल पूर्जाको फोटोकपी, 4 किला प्रमाणित र उखु लगाएको जातको प्रजातिको प्रमाणीकरण, अब त्यहाँका सबै किसान त ल्यान्ड अर्डरहरूले त आफै त खेती गर्दैनन्, उसले त्यहाँ सानो किसानलाई दिने हुन्। जसरी जोसँग 5 कट्ठा खेत छ, उसले चाहिँ 5 बिघा गरिरहेछ, त बाँकी उसले त अरूको गरिरहेछ। अब त्यो अवस्थामा उसले कहाँबाट लाल पूर्जा ल्याउने? फेरि यहाँ स्थानीयले उसलाई झन्झटिलो प्रक्रिया गरिदिन्छ कि उसले 5 कट्ठा छ, 5 बिघा कसरी दिने? फेरि त्यहाँ करार कानुनको हिसाबले त्यहाँ मधेसमा चाहिँ त्यो ऊ छैन, परम्परा छैन कि करार कानुन गर्ने। त यस अवस्थामा हामीले के भन्यो कि जोसँग उद्योगबाट दिएको किसान पुर्जी छ त्यसको खातामा सिधै रकम जाओस्। पाँचो हामीले के भन्यो कि कट्टा डल्डा कट्टाको नाममा, सुक्खा कट्टाको नाममा मुख हेरेर खास गरेर गरिब किसानहरूलाई 5 देखि 20% तौलमै घटाइदिन्छ। त्यो तौलको रकमान्तरण गरी उखु किसानको खातामा जानुपर्दछ। अर्को हामीले भन्यौँ कि जो किसान यो तत्कालीन इमिडिएटली पुर्याउने, अर्को दीर्घकालीनमा हामीले के भन्यौँ कि उखु बालीको धितो राखेर ब्याङ्कले ऋण दियोस्। होइन भने पहिला के हुन्छ, उखु लगाउने बेलामा बिउ खरिद्नको लागि 36% इन्ट्रेस्टमा लिन्छन्, त्यसपछि लगाउँछ, त्यसपछि उसले लिएको भटैया भन्छ मधेसमा, हुन्डा भन्छ,
उसको चाहिँ ल्यान्ड ओनरलाई पैसा बुझाउनु पर्दछ। त्यो गर्दा गर्दै उसले पाएको नेट प्रॉफिट यदि इमिडिएटली किसानले गरेनन् भने उसले के गर्छ भने पाउनै सक्दैन। त यो काहीलाग्दो अवस्था हो। नेट प्रॉफिट पछि गएर लोनमा कन्भर्ट हुन जान्छ। हामी हाम्रै क्षेत्रमा निर्वाचन क्षेत्रमा एउटा उदाहरण छ, 6 लाख रुपियाँ नेट प्रॉफिट गरेको किसान आज 50,000 ऋणमा छ। किनभने ल्यान्ड ओनरलाई त पैसा उसले 36% ब्याजमा दिए, तर उसले मिल्ने टाइममा भुक्तानी गएन भने उसको ब्याज बढ्दै गयो। अन्तमा घरबाट 50,000 यो पाइसकेपछि 50,000 उसले आफ्नो घरबाट लगाएर अनि उसको चाहिँ हिसाब बराबर हुन्छ। यस्तो परिस्थिति किन आयो भने 36% किन लिने अवस्था आयो भने उखुको आधारमा अलि सफ्ट लोन कृषि लोन भन्छौँ हामी। कृषि लोन भनेको त कृषकको लागि हो। त्यो लोन समयमा दिइदियो भने अनुदानवाला लोन उसले फाइदा पाउँछ। अर्को हामीले भन्यौँ कि नियमितमा उखु तौल गरेको 15 दिनपछि एउटा कार्यविधि बनाएको छ, 15 दिनपछि 16 दिनमा पैसा पाउनुपर्ने, तर त्यो पाएको भए आज यो समस्या आउने थिएन। त्यो मिल मालिकहरूले त्यो पैसालाई चलाएर आफू खुसी गर्छ अनि हामी त्यो गरौँ। अर्को चाहिँ ढुवानीको बेला के गर्छ भने सबैलाई पुर्जी बाँडिदिन्छ किसानहरूलाई, सबै किसान चाहिँ उखु लिएर जान्छ, कसैलाई 4 दिन 5 दिनसम्म तौल गराउन लाग्छ। त्यस कारणले उखु आफ्नो खेतबाट उद्योगसम्म लाने लगिसकेपछि 36 घन्टाभित्र तौल गराइसक्नुपर्ने, यस्तो प्रावधान राख्यो भने त्यो चाहिँ उखुको मिल मालिकलाई पनि मर्का पर्दैन, किसानलाई पनि मर्का पर्दैन। अर्को हामी त्यसरी मल र बिउ बिजनको पनि त्यहाँ समस्या आउँछ। उता पारिवार मल ल्यायो भने यहाँ नेपाल प्रहरीले दुःख दिन्छन्, अब एक एक बोरा दुई दुई बोरा गरेर ल्याउँछ, त्यहाँ कुनै चाहिँ डिपो छैन, मल बिउ खाद्यको व्यवस्था छैन। त यस्ता उखु बाली जसको यति क्यापासिटी छ त्यो त्यो एरियाको माटोको कि त्यो उखु त्यहाँ निर्यात गर्ने चिनी निर्यात गर्ने अवस्था नेपालको छ। हामीले यसको अध्ययन पनि गराएको छौँ, तर सरकारको व्यवस्थाको कारण गरिब किसान किसानप्रति भक्तिभाव नरहेको कारण तुच्छ सम्झिने ताकतहीन सम्झिने कमजोर सम्झेको कारण राज्यले चाहिँ वास्ता नगरेको एउटा पुरै उखु किसानहरूको समूह छ। अनि मैले यो आन्दोलन बरु रोचक यस मानेमा भनौँ कि यो न्यायिक सङ्घर्षको लडाइँ हामीले करिब 15-16 महिना पहिला नै सुरु गर्यौँ। जब मैले त्यहाँ प्रतिनिधि सभामा थिएँ राज्यपालको तर्फबाट अनि म 28,000 मत पाएर पाएँ र मेरो 62,000 मत अनि 6,200 मत बदर भयो र त्यो बेलामा बदर गराइयो। पुलिस प्रशासनले हाम्रो बक्सालाई आफ्नो 36 घन्टा आफ्नै क्याप्चरमा लिएर प्रतिनिधिलाई पनि थुनियो। जे होस् एउटा घटना घट्यो। अनि जब म गएँ गाउँमा किसानहरू रुन थाले। प्रचारको क्रममा यो मुद्दा आएको थियो, मैले मुद्दा उठाएको थिएँ उखु किसान। अनि जुन गाउँमा जान्छु धन्यवाद दिनको लागि, राज्यले गल्ती गर्यो, तपाईँहरूले 28,000 मत दिएको, किसानहरू रुइरहेछ। मैले रुनु कारण मैले हारजित त हुन्छ चुनावमा, ठिक छ राज्यले गल्ती गर्यो हामी सम्बन्धित ठाउँमा उठाउला, होइन अब तपाईँबाट आश थियो कि किसानको पैसा पाउने, तर जो प्रमाणपत्रधारी भए उसकैबाट गडबड भएको, उसकै कारणले हामीले पैसा नपाएको, यो कसरी हामी अन्याय भयो। मैले भने चिन्ता नगर्नुहोस्, यो लडाइँ म लड्छु र तपाईँहरूको पैसा दिलाउँछु। अनि त्यहाँ मैले सबै किसानलाई जब यो भयो अनि मैले आफ्नो धन्यवादको कार्यक्रम बिचमै रोकेर किसानहरूको भेला बोलाएँ र त्यो भेलामा सबै समस्या एक एक गरेर अध्ययन गरेँ र सुनिसकेपछि अब यो लडाइँलाई सङ्गठित किसानले नै लड्नुपर्छ भने मैले मान्यता स्थापित गरेँ। यो लडाइँ तपाईँको, मैले अगुवाई गरिदिने हो, मैले नेतृत्वधारी भूमिका निर्वाह गरिदिने हो कि कहाँ कहाँ सरकारले तपाईँले अल्झाइदिन सक्छ त्यो बाटो त्यस्ता अवरोधक हटाइदिन्छु। अनि त्यो बेलामा उखु किसान सङ्घर्ष समितिको गठन गरेँ र पहिला हामी जिल्ला प्रशासन कार्यालय सर्लाहीमा यो मुद्दा लिएर गएँ र उखुसहित प्रदर्शन पनि गरेँ अनि ऊ वचन दियो जिल्ला प्रशासन कार्यालयले कि हामी यो समस्या सुल्झाउँछु र पैसा दिन लगाउँछु। भुक्तानी दिएन, अल्टिमेटम दिए, भुक्तानी दिएन। त्यसपछि अनसनमा हामी सबै किसानहरू बस्यौँ। अनसनमा बसिसकेपछि जब सर्लाहीमा अलि गाउँहरू ताक्न थाले अनि जिल्ला प्रशासन कार्यालयले बोलायो, हामीसँग वार्ता गर्ने प्रस्ताव राख्यो। के भन्यो कि म सङ्घीय सरकारको प्रतिनिधि, हामीसँग गरेको वार्ता सङ्घीय सरकार केन्द्रीय सरकारसँग भएको सरम मान्नुहोस् र जसरी पनि पैसा दिलाउँछु भनेर 5 बुँदे सहमति गर्यो। त्यो 5 बुँदे सहमतिमा असार मसान्तभित्र सरकारी अनुदानका सबै बाँकी रकमहरू र 70 सालदेखिको पुराना सबै बाँकी रकम तिर्ने र कार्तिक मसान्तसम्म सम्पूर्ण
केही कारणले छुटेको हिसाब नमिलेको र रनिङ क्रसिङ सिजनको सबै पैसा कार्तिक मसानभित्र दिने सहमति गर्यो हामीले मान्यौँ। कार्तिकसम्म कुर्दा सरकारको त्यो सिडिओ साहबहरूले केही पहल गरेनन्, फोन मात्र पहल गरे होला तर पैसा त खातामा आएन भने हामी पहल नगरेको भन्छु। त्यसपछि मैले उखुको उद्योगीहरूको घरमा गएँ, अफिसमा गएँ, म 29-30 दिन काठमाडौँ बस्यो भने 30 दिन बिहान 2 वटा किसान, बेलुका 2 वटा किसान लिएर जान्थे। किसान मसँग जाने किसानको जसको 5 लाख रुपियाँ बाँकी छ उसलाई 1 लाख दिइदिन्थे, 50 हजार दिन्थे, फेरि किसानहरूको ऊ बढ्दै गयो। तर सबै किसान त आउन सकेन नि यहाँ। अनि मैले फेरि यो किसान भेलामा यो निर्णय गरेँ, अब हामीले यो लडाइँलाई अब कति उद्योगी यहाँ जाने दिनका दिन अफिसमा उसमा, अनि त्यसपछि हामीले काठमाडौँ आउने निश्चित गर्यो। जब काठमाडौँले आउने निश्चित गर्दा प्रतिनिधिको रूपमा एक गाउँबाट एक दुईजना गरेर हामी आयौँ। आएपछि त्यहाँ मान्छेले भन्न थाले कि किन यति प्रयास गर्नुहुन्छ, हामी यस्तो मैलो लुगा लगाएको यसो किसानको भेषमा हेऱ्यो भने को टेर छ त्यहाँ। मैले के भने कि तपाईँहरू हिँड्नुहोस्, लड्नुहोस् तपाईँहरू, म त्यहाँ उभिया हुन्छु, कसैले हामी ध्यान आकर्षण गर्ने बाटो बताइदिन्छु। त्यहाँ मिडिया प्रमुख हो, नागरिक समाज हो, त्यहाँ तपाईँले आफ्नो ब्यानर लिएर माग लिएर माइती घर मण्डलामा सिधै केही जुलुस नारा नलगाएर तपाईँ मान्छेको ध्यान आकृष्ट गराउनुहोस्। र मलाई पुरा विश्वास छ कि मिडिया तपाईँको आवाजलाई मिडियासँग भएको ताकत किसानको ताकतमा कन्भर्ट गरिदिन्छ, तपाईँ कमजोर होइन। अनि सेम हामीले सोचेकै अनुसार भयो। जब यहाँ 2-3 दिन आन्दोलन भयो त्यसपछि मिडियाका सम्पूर्ण साथीहरूले यसरी त्यो मुद्दाको तहबाही तह वास्तविक समस्यालाई यसरी यस रूपमा राखे कि सम्पूर्ण समाजको आशीर्वाद किसान साथीहरूलाई प्राप्त। जिल्लामा अब आन्दोलन गर्दाखेरि त्यो सुनवाई भएन, काठमाडौँको माइती घरमा आइसके पछाडि सबैको ध्यान आकृष्ट भए पछाडि सहमति पनि भयो 5 बुँदे, यो सहमति अब कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ त? विश्वस्त हुनै पर्दैन, यो हाम्रो बाध्यात्मक अवस्था पनि हो। किन अब सेन्ट्रल गभर्मेन्टभन्दा ठुलो कुनै निकाय रहेन। अब यो निकायले जब वचनबद्धता लिखित रूपमा प्रकट गरिसकेपछि पनि पाइएन भने त्यो अर्कै अवस्था होला। तर अहिले हामी विश्वास गरेकै छौँ भने विश्वासभन्दा हामी कुरिरहेछौँ, यसलाई यसरी बुझौँ, हामी माघ 7 गतेसम्म कुरिरहेछौँ कि सरकारले गराएको सम्झौता, सरकारले लिएको जिम्मेवारीको कसरी पुरा गर्छ भनेर, यतिसम्म विश्वास छ। तर हामीसँग भएको व्यवहार अहिलेसम्मको, हामीसँग सम्झौता गरायो तर कार्यान्वयन गर्न त्यसले उतातिर हेर्छु भने केही न केही तलमाथि होला कि भने डर मनमा छ, तर कुर्न चाहिँ हामी तयार छौँ। र आशा छ कि सरकारले यो संवेदनशील समस्या हो, यसमा पनि यो सरकारको लागि त झन् बढी, किनभने यो कम्युनिस्ट पार्टीको प्रतिनिधित्व भएको सरकार भएको हुनाले किसान हित कम्युनिस्ट पार्टीलाई भन्छ, मजदुर हित कम्युनिस्ट पार्टीलाई भन्छ, र कम्युनिस्टकै सरकारमा किसानै मजदुरले जब पैसा पाएन भने यसमा जुन समृद्धिको परिकल्पना छ सरकारको, त्यो परिकल्पनाको बाटो भनेको यो उखु समस्या समाधानको एउटा खुट्किलो हुन सक्दछ। अनि राज्यले हामीले यो हिसाबले भन्यौँ, तर तत्कालीन रूपमा राज्यले 3 समस्याको सम्बोधन गर्यो र माघ 7 गतेसम्म त्यसको प्रतिफल आउने भन्यो। बाँकी दीर्घकालीन रूपमा जुन त्यसमा लेखिया छ त्यो वास्तवमा पालन भयो भने उखु किसानहरूको समस्या सधैँका लागि समाधान हुन्थ्यो। जब मलाई तपाईँकोमा अहिले फेरि एकैछिनमा आएँ, म यतिखेर उखु किसान रामविलास महतोलाई प्रश्न गर्छु। यहाँको अब आँखामा आँसु आएको तस्विर धेरैले देखेँ, धेरैले हेरेँ, होइन, मन कोमल पनि बनाइदियो तपाईँको तस्विर हेरेर। फेरि एक्कासी हिजो सरकारसँग सहमति भइसके पछाडि यहाँको हाँसेको तस्विर सार्वजनिक भयो, सबैले हेरे, हर्षित पनि भए। तपाईँले कहिले सोच्नु भएको थियो काठमाडौँ आएर यसरी रुनुपर्छ, यसरी उखुको भुक्तानी नपाउँदाखेरि यसरी आन्दोलन गर्नुपर्छ भनेर कहिले सोच्नु भएको थियो? म त यो के अरे जीवनमा पहिलाचोटि काठमाडौँ आएर अति दुःखमालाई भोग्नु पर्यो। अब यहाँ पैसा नमिल्दाखेरि घरबार ऋण लिएर हामी आफ्नो काम गऱ्यौँ, तर मेरो उखुको पैसा हार 3 लाखसम्म मेरो बाँकी साउ के अरे चिनी मिलसँग छ, 3 लाख अनि फेरि घरमा के अरे 3 लाख अरूसँग लिएर म खेती गऱ्यो, खेतीको के अरे उपलब्धको लागि उपलब्ध भएन, यो मिल साउले हामीहरूको पैसा दिएन। अब त रुने अवस्था भयो, साउलाई पनि दिनुपर्छ, छोराछोरीलाई के यो चिसोमा कपडा किन्नुपर्छ, अनि घर
व्यवहार चलाउनको लागि पैसा नै चाहियो हैन नदिदा खेरि हामी काठमाडौँ माइती मण्डलामा धरनामा बसे फेरि यो के रे उद्योग मन्त्रालयको मन्त्रीहरूसँग वार्तामा पनि जानुभयो त्यहाँले भने कि यो पाँच बुन्दे सहमति भनेर के रे भन्यो कि यो माघ पुस 25 गतेदेखि माघ 7 गतेसम्म पैसा नमिल्दाखेरि हामी फेरि पूर्ण आन्दोलनमा जारी हुन्छौँ अब मिल्दाखेरि त यो त एकदमै राम्रोसित हुँदाखेरि त यो के रे भन्छ अस्थगित गरिहाल्छ आन्दोलन स्थगित गर्नुभएको छ अस्थगित गर्नुभयो अब तपाईँको पुर्ख्यौली पेसा नै यही हो कि के हो खास चाहिँ जीवनकालदेखि मेरो किसानी नै खेती हो अब धान त अलिअलि गर्छु खुवाउनको लागि अनि यो घर चलाउनको लागि औषधिको लागि केटाकेटीहरू पढाउनको लागि अनि अरू खाद मल बिज सबै त किन्नै नै पर्छ नि पैसा नहुँदाखेरि कसरी यो काम चल्छ अरे साहुसँग लिँदाखेरि त यो 36% ब्याजमा हामी लिन्छु तर सालभरिमा 3-2 लाख जतिको उखु म उसलाई मिल मालिकलाई दिन्छु तर यो 2-3 साल भएपछि त्यो मेरो आम्दानी जो स्रोत हो त्यो त मिल मालिकलाई मैले जप्ती गरेर राखेपछि मेरो त अरूको साहुसँग लिएको पैसा त कसरी यो सक्छ अब त अब बाध्यता भएर खेत बेच्नु पर्यो नि यो त दुःखैको कुरा हो अब जो खानको लागि केही धान गेहुँ उब्जाएर खान्छु त्यो पनि अनि साउलाई बेचेर दिनुपर्छ अब त महासमस्या हाम्रोले भइहाल्छ म यति अब यही कारणले म मिडियाको यो काठमाडौँ माइती घरमा आउँदाखेरि यो मिडियाको साथीभाइ दिदीबहिनीहरू हामीलाई धेरै धेरै मेहनत गर्नु भएर धेरै धेरै मा जहाँसम्म नपुग्दाखेरि म ख्वाब देखेको थिएन उहाँसम्म मैले पुगेँ भुक्तानी लिन जाँदाखेरि चाहिँ उखु मिल मालिकहरूले चाहिँ के भन्थे कि किन नदिएको भन्थे मिल मालिक त लुकेर बजे थियो यहाँ छैन रे कलकत्ता हो कि त्यो महाकालीमा बिजुलीको उद्योगमा लागेको छ कि मालिकले त मिल्दैन थियो अब यहाँ अफिसदेखि घरसम्म दगुर्दा त मेरो खुट्टा पनि दुखिहाल्यो मिल अहिले बन्द छ होला अहिले त मिल यो त 76 सिजनमा त मुखै खेतैमा छ यो 75 सिजनको माल त दिएको अब सालभरि भइसक्यो अब 36% ब्याजले मेरो 3 लाख हाराहारीको के अरे ऋण पनि छ अनि यहाँ उखुबाट निकाल्ने 2.5 लाख रुपियाँ यही पहिला यो त सितैमा जान्छ नि म यतिखेर उखु किसान हरिश्याम राईकोमा आएँ तपाईँ काठमाडौँ आउनुभएको छ आन्दोलनमा उत्रिनु भयो 9 दिनसम्म निरन्तर माइतीघर मण्डलामै आउनु भयो आन्दोलनमा रहनुभएको थियो होइन त्योभन्दा अगाडिदेखि नै काठमाडौँ आउनुभएको यहाँले कुरा गर्नुभएको थियो अब तपाईँको चाहिँ कति लिन बाँकी छ त उखु मिलसँग भुक्तानी कति लिन बाँकी छ मेरो दुवै मिलसित 7 लाख रुपियाँ जति लिनु छ कुन कुन मिलको लिनु बाँकी छ महालक्ष्मी र अन्नपूर्णा मिल अहिले सम्पर्कमा आए मिल मालिकहरू राज्यको सम्पर्कमा आयो हामी व्यक्तिको सम्पर्कमा आए छैन अहिलेसम्म तपाईँले चाहिँ अब कति ऋण लिएर अनि कति जग्गामा चाहिँ होइन उखु खेती लगाउनु भएको छ उखु खेती त म पहिला धेरै नै गर्थेँ त्यो 10 बिघा 15 बिघा जति गर्थ्यो हाम्रो आफ्नो त 3.5 बिघा खेती मात्र छ तर त्यो हुन्डा पटैया लिएर मेन खेती मेरो उखु नै हो उखु खेती हामीहरूको पुर्खौली पेसा नै हो पहिला त हामीहरूको उहाँ क्रौसर थियो यो उखु पेल्न सक्खर बन्थ्यो तपाईँको कति सालदेखि चाहिँ दिएको छैन उखु मिलले भुक्तानी हाम्रो त यो 2 सालको मात्र बाँकी छ 2 वर्षको बाँकी छ अब पहिला सालको केही छ र यो सालको बढी अब यो पेसा नै तपाईँको उखु खेती थियो होइन यसबाट आम्दानीको स्रोत यही नै थियो भने पछाडि अब अहिले समस्या परिरहेको घर खर्च कसरी चलाइरहनु भएको छ अब यो समस्याको लागि त नसोध्नु होला अघि हाम्रो साथीले नै बताइदिएको छ समस्या कति छ भनेर समस्या त धेरै जसो छ जसरी हामीहरूको उखुको आम्दानीबाट नै हातमुख जोड्ने अवस्था छ छोराछोरीलाई पढाउने
कपड़ा लता लगाउन को लागि लुगा लगाउन को लागि र औषधि को खर्च पनि हामी उखु खेतीबाट नै गर्छौ त्यो हामीहरुको अर्को खेती धान गहुँ पनि छ त्यो हामीहरुको बेचेर त धान गहुँको खर्चबाट पुग्दैन त्यसले गर्दा उखु बाध्य भएर हामीहरु गर्थे तर अहिले उखु कति धेरै हामीहरुको घटिसकेछ किनकि अब उखु लगायो रोप्नको लागि 5,000 को कठा खर्च लाग्छ फेरी काट्नको लागि 100 रुपये कुन्टल जति पर्छ मिलसम्म पुर्याउनको लागि पनि 100 रुपये कुन्टल पर्छ भरि हामीहरूलाई त यो उद्योगीहरूले 100 रुपये कम दियोस् तर खेतैबाट लैजाओस् न हामीहरू एकदम खुसी हुन्थ्यो उखु मिलसम्म आफैले पुर्याउनु पर्ने अझ भुक्तानी पनि पछि नमिल्ने हो यो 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 भएर हामीहरू धेरै दुखी दुखी त्यसमा पनि अब त हामीहरूको उखु खेती हाम्रो सर्लाही जिल्लामा पहिला 80-90% हुन्थ्यो खेती र अहिले घटेर 40-45% आइपुगेछ भुक्तानी नमिल्ने अब यही अन्नपूर्णको हेरौँ न पहिला स्थापना कालमा यो 25,000 कुन्टल पेरियो 25 लाख कुन्टल पेरियो र अहिले चाहिँ यो यो भन्दा अगाडि 9 लाख कुन्टलमा पुगेछ र यसपालि चलाउँदाखेरि त्योलाई 4 लाख कुन्टल पेर्नु पर्छ जस्तो लाग्छ 2.5-3 लाखमा बस्दिन्छ के त्यस्तो समस्या भइरहेछ राकेशजीकोमा आएँ म अब यहाँ त अब सर्लाही क्षेत्र नम्बर 4 अब निर्वाचनमा पनि उठ्नु भएको थियो अब राजपाको सर्लाही क्षेत्र नम्बर 4 सहमहामन्त्री पनि हुनुहुन्छ अब केन्द्रको हजुर कति समयदेखि यो आन्दोलनको सुरुवात गर्नुभयो 15 महिना अगाडि पनि अब यहाँहरूले चाहिँ सहमति गरेकै भनेर यहाँले जानकारी गराउनु भयो होइन जिल्ला प्रशासन कार्यालयसँग कति समय भयो यो आन्दोलनको सुरुवात गर्नुभएको चाहिँ तपाईँले खास अनि यो गएको प्रतिनिधि सभाको निर्वाचनमा म पहिलो तारिक त्यहाँ चुनाव त्यो निर्वाचन क्षेत्र हाम्रो आदरणीय महन ठाकुरजीको निर्वाचन क्षेत्र पहिलादेखि परम्परागत रूपमा रहेको थियो म पहिलो चाहिँ त्यहाँ टिकट पाएँ जब निर्वाचनमा म गएँ र चुनाव प्रचार प्रसारको क्रममा नै यो पीडाको मलाई अनुभूति भयो अनि जब म यो पीडाको अनि यही पीडा हेरेँ मान्छेहरूलाई उसले के भन्यो कि केही नगरिदिनुहोस् होइन बाटो नबनाइदिनुहोस् होइन ह्यान्ड पाइप नदिनुहोस् जे सिर्फ एउटा काम गरिदिनु होला नेताजी कि मेरो उखुको पैसा दिलाइदिनु होला अनि मैले उखुको पैसा किन बाँकी छ सोध्न अन्तर्क्रिया हो अनि भन्छ सक्रीदेखि बाँकी छ अनि मैले त्यो फेरि अन्त गाउँमा यस्तै मलाई उखुकै पैसाको लागि मलाई के फिलिङ भयो भने मनमा जब मान्छे ऊ भयो भने कि उखुको पैसाको लागि पहिलाका जुन निर्वाचित थिए अहिले पनि उसलाई नै निर्वाचन निर्वाचित घोषित गरेका छ राज्यले त मलाई के लाग्यो कि उखु किसानकै लागि मलाई मत दिएको हो कि जस्तो लाग्यो फिलिङ्स भयो अनि मैले 28,000 पाएको मत मलाई लाग्यो कि यसमा बढीभन्दा बढी उखु किसानहरूको कन्ट्रिब्युसन छ र माग पनि दैछ यसलाई अनि त्यसपछि मैले त्यहाँ एउटा कृषिका जानकार मान्छेहरूलाई जो विज्ञ हुनुहुन्थ्यो उहाँलाई मैले चाहिँ आफ्नो पुरै निर्वाचन क्षेत्र घुम्न लगाएँ र त्यो अध्ययन जब मैले गराउन थालेँ त 50 करोडसम्म पुग्यो बाँकी मैले त थोर बहुत होला कम किसान होला त्यो बेला त अर्कै हिसाबले घुमिन्छ र लगत्तै जब म अहिले भर्खर पहिला भनेको थिएँ जब लगत्तै म धन्यवाद ज्ञापन दिन गाउँ गाउँमा गएँ जब रुन थालेपछि महिलाले रुइरहेछ पुरुषले त मैले पराजित भएको कारण रुइरहेछ कि जस्तो अनुभूति भयो तर सोद्धाखेरि त्यो रहेनछ त्यो प्राजेक्ट त्यो के हो भने जो उखु किसानलाई मारिरहेछ जसको कारणले मिल चाहिँ उद्योग किसानहरूलाई ठगिरहेको छ ऊ नै आएको रहेछ त्यस कारणले पो रोइरहेछ अनि त्यसपछि मैले यो साङ्गठनिक रूपमा किसानहरूलाई प्रेरित गरेँ कि तपाईँ जबसम्म सङ्गठित हुनुहुन्न तपाईँ जबसम्म आफै आफ्नो कुरा राज्यसँग राख्नुहुन्न तबसम्म सुनिँदैन एउटा राजनीतिकर्मीले भनेको कुरालाई बङ्ग्याइन्छ पार्टीगत दृष्टिले देखिन्छ त्यहाँ दृष्टिकोण पार्टीको हुन जान्छ त्यस कारणले मैले खालि उठाइदिएपछि यो लाग्न सक्छ मेरो व्यक्तिगत स्वार्थ होला त्यस कारण तपाईँहरू आन्दोलन गर्नुहोस् आउनुहोस् म छु तपाईँहरूले कसैले केही गर्दैन
अनि किसानहरूमाथि एउटा आशा पलायो कि हो रहेछ, यो त राज्यले दिलाउन सक्ने काम रहेछ भने मैले यो राज्यसँग खोज्नु उद्योगी भएपछि, अनि त्यहाँबाट त सर्लाहीबाट चाहिँ सर्लाहीमा अनसनसम्म पुग्यो। राकेशजी, अब तपाईँलाई मैले अलिकति रोकेँ, अब यहाँ त अब राजनीतिक पहुँच पनि छ यहाँको, होइन, अब राजनीतिक नेतृत्वहरूलाई कोमाथि जानुभयो होला, किन सुनवाई भएन अहिलेसम्म? अनि के छ भने किसानप्रतिको जुन दृष्टिकोण छ, किसानलाई कमजोर ठान्ने, किसान तुच्छ सम्झिने, असङ्गठित सम्झिने, किसान भनेको ऊ नै होइनन्, होइन नागरिक नै होइन कि जस्तो व्यवहार, कमजोर त मुख्य रूपमा उसको सशक्त नभएका कारण, साङ्गठनिक रूपमा मा उसलाई अब उद्योगीले मिलाएर, उद्योगीले के गर्यो भने किसानहरूलाई यसरी जुन बन्धक बनायो, उसले उखुबाट आएको रकम चिनी बेचेर उसले अन्त अन्त व्यापारमा लगाए, त्यसबाट आएको बेनिफिटबाट त्यहाँका चाहिँ दबङ्ग नेताहरूलाई म्यानेज गरे, त्यसपछि प्रशासन संयन्त्रलाई म्यानेज गरे, र त्यही कमाएको पैसाबाट, अहिले उसको त आफ्नो घरबाट दिनु पाएन, किसानकै पैसा अन्त लगानीलाई उसले दिए, अनि उद्योगी जाने कहाँ हो त जिल्लामा सबभन्दा ठुलो निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो। जब जिल्ला प्रशासन कार्यालयमा एक त चाहिँ किसानले जानै पाउँदैनन्, किनभने अब जब किसान गइसकेपछि अब सिडिओले भन्छ मलाई अधिकारै छैन, त करार कानुन छैन, मलाई सहजीकरण मात्रै गर्ने, अनि किसानहरूलाई जिल्लाभन्दा बाहिर, जसरी उहाँले अहिले भन्नुभयो कि म पहिलोचालि जीवनमा काठमाडौँ आएँ, त उहाँहरूलाई त यहाँ आएर केही देला वा कसरी मन्त्रीसँग भेट होला, होइन कोही कसरी यो सम्भवै छैन, मतलब यो असम्भव ठानेर किसानहरू रुँदै गाउँमै बसे, जब म प्रेरित गरेँ त काठमाडौँको लागि तयार हुनुभयो। यो समस्या सिर्जित यसमा राज्यको प्रमुख भूमिका छ, किनभने राज्यले जति कागजमा उल्लेख राम्रा मिठा मिठा कुराहरू गर्छन् त्यो ग्राउन्डमा गएर स्टडी गराउँदैन, उसले ल्याएको योजना, उसले ल्याएको कार्यक्रमको आम जनता लाभान्वित छ कि छैन भनेर, अनि समग्र मधेसमा जुन राज्यप्रति मैले आक्रोश हेरेँ त्यसमा यो पार्ट एउटा ठुलो रहेछ, मैले भने कि राज्यले त घोषणा गरेकै छ, राज्यले त दिएकै छ, सब्सिडी पनि दिएकै छ, तर तिनीहरू पाएकै छैन, घोषित त छ तर किसानको हातमा त्यो रकम छैन, त्यो चाहिँ कोले निकासम्म गर्दै राज्य कोषमै थन्किएको छ, त्यो त्यो रकमलाई रिलिज गराउँ भन्ने उद्देश्यले जब यो सबै कुरा उहाँहरूलाई सम्झाएँ कि यो राज्यले दिने हो, तपाईँहरू नमागेर पो नदिएको हो, त तपाईँको के झन्झट चल्यो छ, र लाल पूर्जा खोज्छ, मसँग त 5 कठाको लाल पूर्जा छ, यो समस्या नोट गरेँ, फेरि कोले निकायमा मैले सम्पर्क, र राज्य निकाय र किसानहरू बिचमा त्यहाँ बहुत अन्तर्क्रिया गराए, अनि किसानहरूलाई लाग्यो कि होइन हाम्रो त हाम्रो अधिकारको लागि पो हामी माग्दैछौँ, यो त मेरो श्रम पसिनाको कमाइ हो, अनि किसानहरू त्यहाँ मैले त त्यहाँ सबै किसानलाई आऊ भनेको भए यहाँ त कति हजारौँको सङ्ख्यामा आउन तयार थिए किसानहरू, तर उनीहरूको खर्च बढी नहोस् किन यहाँ आएपछि किसानहरूको खर्च लाग्छ, आते जाते गर्दा नै खर्च लाग्छ, त्यो बचत गर्नको लागि एक गाउँबाट एउटा प्रतिनिधिको रूपमा मात्रै मैले कलेक्सन गरेँ, केही चाहिँ अलि एजेड किसान र केही युवा किसान जसको बुवामा यहाँ आउन नसक्ने अवस्थामा, त युथ किसान जो उसको परम्परागत खेतीको एउटा पार्ट रहेछ, त दुइटैलाई मैले यसरी मिलाएर सङ्ख्यागत हिसाबले मिलाएर मैले यहाँ ल्याएपछि सबै समस्यालाई मैले भने, मलाई म जब म यो समस्याहरू मन्त्रीज्यू समक्ष राखेँ त मन्त्रीज्यूमा यो त मलाई थाहै थिएन, त जुन निकाय मोनिटरिङ गर्ने हो, जुन निकायको यो दायित्व हो किसानसम्म पुर्याउने, त्यो नै सुतेर बस्या छ, त्यहाँ राजनीति शक्तिका आरमा पनि सुतेर बस्या छ। खास अब यो किसान मिलहरू चाहिँ अब किसानको भुक्तानी नदिएर भाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? एक त के गर्छन् त्यहाँ किसानहरू, खास गरेर म त आफ्नो आफ्नो निर्वाचन क्षेत्रको बढी अध्ययन गरेका छौँ कि त्यहाँ चाहिँ उद्योगी त्यहाँ केही चाहिँ दबङ्गहरूले चिनी मिल मालिकबाट पैसा रोक्न लगाउँछ, उसले पैसा रोकिदिएसकेपछि अब उसका मान्छेहरू त्यहाँ जान्छ अनि भन्छ कि तपाईँले अब पैसा पाउने होइन, मिल मालिकले पैसा दिँदैन, त्यस कारण तपाईँसँग भएको पूर्जा 536 500 रेटको तपाईँ 350 क्यासै लिइहाल्नु नि, अब किसान बाध्य भएर त्यो 536 पाउनेमा उसले 350 बेच्न बाध्य हुन्छ, अब तिनीहरू गएर ती त्यसबाट चाहिँ तिनी त्यसका एजेन्टहरू फेरि त्यो बाँकी पैसा पनि उद्योगमै रहिरहन्छन्, त भराइको मतलब त्यो एउटा पल्किने उद्योगीहरूलाई त बेनिफिट धेरै भयो नि, त एउटा त चिनीबाट बेनिफिट भयो,
अर्को चाहिँ 350 मा किनेको कारणले गर्दा त्यो बेनिफिट भयो त कुल मिलाएर किसानैको शोषण गर्ने र यस 12 जुन बचतको रकम भएर जो किसानको पक्षमा बोल्न सक्ने जुन निकाय हुन् जसरी एउटा जनप्रतिनिधि भन्ने निकाय मानौँ त्यो किसानको पक्षमा त्यसलाई म्यानेज गर्यो फेरि किसानले सरकारी स्तरमा खोजिने जे त्यहाँका जुन संयन्त्र छ त्यसलाई म्यानेज गर्यो अब यो दुईवटालाई म्यानेज गरिसकेपछि त बाँकी रह्यो एउटा उदाहरण लिउँ न तपाईँको गरुडा भन्ने स्थानमा श्रीराम सुगर मिल छ रौतहटको यो देशका नेता त्यहाँबाट प्रधानमन्त्री पनि भएको छ मन्त्री पनि भएको छ आज त्यो चिनी मिल बन्द छ त्यहाँ समस्या तर त्यो नेताजीहरूले अहिलेसम्म बोलिदिएका थिएन बोलेको भए त त्यो पैसा पनि बाँकी रहने थिएन त उखु मिल पनि बन्द भयो हामीले के भन्छौँ भने उद्योग हित र मजदुर हित र किसान हित को नीति राज्यले ल्याएर र त्यसलाई अलि शक्तिपूर्ण तरिकाले बलपूर्वक तरिकाले इम्प्लिमेन्ट गरायो भने त्यो राज्यलाई फाइदा हुन्छ अझ चिनी निर्यात भयो भने आज अरू देशबाट चिनी यहाँ चाहिँ आउँछ अरे के हामीले पुर्याउने क्षमता भएको छ हाम्रो अहिले उखु घटिरहेछ किसान गर्नेहरू अहिले भन्नुभयो कि पहिला यति गर्थे 7 बिघा गर्थे अरूको हुन्डा बटियाले अहिले झार्दा 3 बिघामा झारेको छु यो त बढ्दै जाने हो अनि राज्यले यसलाई इमान्दारीपूर्वक गर्यो भने त मधेसका किसान पनि राम्रै हुन्थे र मधेसका मान्छेहरूको राज्यप्रतिको दृष्टिकोणमा सकारात्मकता आउन सक्दथ्यो होला किन यो राज्यले यसबाट किसान पनि धनी हुने र राज्य पनि धनी हुने उपाय छ जब निर्यात हुन्छ भने त राज्यलाई त ट्याक्स आउँछ ट्याक्स आएपछि त उसले फाइदै फाइदा छ त यस प्रकारको सिधै राज उसको आफ्नै नागरिक सशक्त हुने आर्थिक रूपमा विपन्नता समाप्त हुने जब उखु त्यहाँ छ र फेरि परम्परा राज्यको त्यहाँ कुनै स्टडी छैन अनि राज्यले तपाईँको महाराष्ट्रमा त्यहाँ 13.5 रिकभरी आउँछ सेम माटो छ तर हामी कहाँ चाहिँ राज्यले ध्यान नदिएर 8.5 पुर्याउन गाह्रो भइरहेछ त हामीले प्रत्येक 3-3 वर्षमा प्रजातिको पनि चयन प्रक्रिया फरक हुन्छ त्यसमा राज्यले साधन स्रोत लगाएर कृषि ज्ञान केन्द्र मार्फत गर्यो भने 13.5% रिकभरी आयो भने एउटा किसानले 850 रुपियाँ प्रति क्विन्टल चाहिँ उखुको मूल्य पायो भने तैपनि उद्योगीलाई घाटा हुँदैन र त्यस कारणले यो राज्यले यसमा ध्यानै दिएनन् जबकि मधेसको किसानहरूको जुन दिनचर्या छ जीवनचर्या त्यो उखु खेतीमा भर पर्छ यसमा एकमुष्ट क्यास आउने यो खेती हो अरू जसरी अरू खेतीमा जसरी धान मकै त्यो खाद्यान्नको लागि गर्छ र क्यासससँग जुडेको कारोबार सबै उखुमा भर पर्दछ त्यस कारण यही जब उसको बिग्रियो भने त्यो त उसको होल जीवनको जुन दिनचर्या छ त्यो डिस्टर्ब हुन्छ यसै क्रममा जब मैले ऊ भने यहाँ चाहिँ धेरै प्रिन्सिपल सरहरूलाई मैले फोन गर्नु पर्यो कि अमुक विद्यार्थीको चाहिँ परीक्षामा एपियर गराउनुहोस् उसको पैसा आउँछ अनि किनभने उसको उद्योगीका 5 लाख, 6 लाख, 7 लाख, 12 लाख, 15 लाखसम्म पनि बाँकी छ मैले भने किसानहरूले मलाई के फोन गरे कि नेताजी यसो गर्नुहोस् न त्यो प्रिन्सिपल सरकै खातामा डाइरेक्ट उद्योगीले पैसा हालिदियोस् न आखिर त फी त मलाई तिर्नु छ यसरी छ त्यहाँ किराना पसलेहरूसँग उधारो छ यस्तो पनि घटना मैले हेरेँ म एउटा बजारमा गएँ आफ्नै निर्वाचन क्षेत्रको गोरैता बजारमा अनि एउटा किराना पसलेले मलाई चिया खान बोलायो अनि मलाई के भन्छ कि तपाईँको आशमा फलानु किसानलाई मैले उधारोमा खाद्यान्न दिइरहेको छु मैले के भनेको छ तपाईँले किसानलाई किन उधारोमा दिनुभयो होइन भन्छ कि नेताजीले पहल गर्दै हुनुहुन्छ हामी पैसा अवश्य पाउँछौँ र त्यो आएको पैसाबाट एकैमुष्ट तपाईँलाई अहिले उधारो खुवाउनु अनि मैले त्यो पीडाको भित्री उसमा यसमा केही ऊ नराखेर अनि मैले जीवनमा ठाने कि यो सामाजिक जीवनमा उखु किसानको लागि अधि सङ्घर्ष गर्यो भने त्यो न्यायिक सङ्घर्षको रूपमा पनि हुन्छ र यो एउटा पुण्यको काम पनि हुने र त्यो हिसाबले चाहिँ मैले चाहिँ जब एक दुई घटना भयो त गाउँ गाउँमा यस्तै घटना रहेछ कसैले मलाई भनिदिए पनि अब उखु किसान पनि हुनुहुन्छ उखुको किसानको लागि चाहिँ आवाज पनि उठाइरहनु भएको छ एकैछिनमा म यहाँसँग आएँ अहिले फेरि म यो रामविलास महतोजीकोमा आएँ अब उखु को भुक्तानी लिनको लागि आन्दोलनमा आउनुभयो काठमाडौँ पहिलोचोटि आउनुभएको भन्नुभयो होइन एकदम चिसोमा पनि आन्दोलन गरि नै रहनु भएको थियो ज्याकेट पनि हिजो मात्रै तपाईँहरूले अब गिफ्ट पाउनु भएको छ होइन अब किसानहरूको लागि चाहिँ अब सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई के छ तपाईँको माग चाहिँ के छ त अब
अब त के रे किसानहरुको त लागि सरकारले अब केही सुन्यो हजुर अब मेरो आशा छ कि सबै किसानलाई राज्यभरिको किसानलाई पैसा पाओस् अनि फेरि खेतीमा लाग्नु पर्यो नलाग्दाखेरि त यो यो चल्नमा हिँड्नमा पनि खानुमा अलिक धेरै गाह्रो भइहाल्छ र अस्ति किन्नको लागि पढाइको के अरे खर्च किन्नको लागि खेतीको मल बीज खाद सबै खरिदमा गाह्रो हुन्छ यतिका समयसम्म खर्च कसरी बिहोरिरहनु भएको छ अब भुक्तानी आएको छैन होइन अर्कोमा काम गरेर अर्को खेतमा काम गरेर के अरे यहाँ पहाडनिर भन्छ ज्याला अनि हाम्रो के अरे बिहारतिर भन्छ बनी लिएर हामीहरू गुजारा यहाँ काठमाडौँमा चाहिँ कसरी बस्नुभयो ला 9-10 दिनसम्म बसिरहनु भएको छ होइन कवाडमा गएर बस्नुभयो अन्य साथीहरू पनि त्यसै गरी बसेका साथीहरू थिएन अरू सबै सबै ठाउँमा यहाँ त के छ यहाँ त सबैको घर एक्लै दुई मात्र यो कुन तराईबाट आएको मान्छे एकबाट दुईबाट कोठली लिएको छ तर आफ्नो परिवारको हेर्नको लागि तर यहाँ कसँग कोठा छ कि सबै मान्छेलाई एकै ठाउँमा बसाउने त्यस्तो त कुरा छैन नि अब कबारको कुरा हो त्यहाँ हाम्रो गाउँको केटाहरू त्यही यहीँ काठमाडौँमा कबारी गरेर जीवन प्रतिपाल गर्छ त्यही कबार बजाएर त्यहीमा यो के अरे चारको कोठा छ उनीहरूलाई त्यहीमा जाएर माने बसेर नि दिकम सिकम त्यहीँ गुन्जाइस भयो त्यही कारण म त कबारी कबारी घुम्दा घुम्दा त आज 16-17 दिन भइसक्यो 16-17 दिन भयो काठमाडौँमा यस्तो त समस्या त थियो अब त समस्या त सबै के अरे मिडियाको साथीभाइ दिदीबहिनीहरूले मेरो समस्यालाई त अब तलफ गरिदियो त्यसै कारण म सबै मिडिया साथी दाजुभाइहरूलाई भन्छु कि धन्यवाद म दिन्छु म हरिश्याम रायकोमा आएँ अब तपाईँले पनि भुक्तानी पाउनु भएको छैन 2 सालदेखि पाउनु भएको छैन भन्नुभएको छ होइन अब कतिको विश्वस्त हुनुहुन्छ त सरकारले देला नि त दिलाइदेला नि त भुक्तानी उखु सञ्चालक मिल सञ्चालकबाट हेर्नु यो हामीहरूको भुक्तानी दिलाउँला हामीलाई यस्तो लाग्यो कि यो लिखितको रूपमा हामीलाई दिएछ यो त अन्तर्राष्ट्रिय मुद्दा बनिसकेछ यो राज्यले सुनेन भने अन्तर्राष्ट्रियले पनि सरकारसित खोज्छ कि किसानहरूले त्यति आन्दोलन गरे र त्यसको न्याय पाएन त्यो कुरा त सरकारलाई पनि जवाब दिनुपर्छ यसले हामीलाई लाग्छ 80%सम्म लाग्छ कि हामीहरू भुक्तानी पाउँछौँ नि पाउँछौँ योभन्दा अगाडि 15 महिना अगाडि पनि जिल्लामै जिल्ला प्रशासन कार्यालयसँग अब सम्झौता भएको थियो उखु मालिकलाई ल्याएर पनि होइन सम्झौता गर्नुभएको थियो त्यतिखेर पनि प्रतिबद्धता भएको थियो त्यतिखेर पनि पुरा भएन अब अहिले चाहिँ पुरा होला भनेर कतिको विश्वस्त हुनुहुन्छ अब त्यसो भए हेर्नु अब जिल्लामा त उहाँले जिल्ला प्रशासन कार्यालयले हामीहरूलाई भने कि हामी सहजीकरण गर्ने मात्र हो तर त्यहाँ पनि 536 र 500 दरको हामीहरू गरेका थिए कुरा त्यहाँ उहाँले भन्यो कि यो त अन्तै गएर यहाँ यो हाम्रो सरकार होइन त्यो उहाँ तपाईँको नेताहरूले नै त्यहाँ साइन गरेका छ 500 हामीहरूले भने हाम्रो किसान तर्फबाट त कोही थिएन तर त्यहाँको दबङ्ग 2-4 नेताहरूले जे गरेमा हामी मान्छौँ त त्यस्तो हामी कहिले कदापि मान्दैनौँ त्यति बेला सम्झौता हुँदाखेरि चाहिँ उखु यो सञ्चालकहरू पनि त्यहाँ उपस्थित भएका थिए थियो त्यसपछि तपाईँहरूले त्यो माग्न जानुभयो होला भुक्तानी जाँदाखेरि माग्न जाँदाखेरिको व्यवहार कस्तो भयो भेट त्यो व्यवहार त पहिला त्यो भेटै भएन हामीहरूलाई यो कार्तिकभन्दा पहिला त अलिअलि दिन थिए पनि केही केहीजनालाई जो होस् अनि नेताको सोर्सबाट हो चाहे को कसैको सोर्सबाट हो पाउने गर्थ्यो तर यो 3-2 महिनादेखि त एउटाजना पनि पाए छैन त्यो हामीहरूलाई थाहा लाग्यो कि यो देशै छोडेर गयो कि नेपालैमा छैन कि त अब त हामीहरू विचलितमा पर्यो कि अब त हामीहरूलाई पैसा लिन धेरै अप्ठ्यारो पर्छ उहाँ हामीहरूलाई फेरि नेताजीलाई गुहार्नुभयो कि नेताजी अब हामीहरूको समस्या बढ्यो अब त लाग्छ हामीहरूको पैसा डुब्छ जस्तो लाग्छ अनि नेताजीलाई यो राकेश मिश्राज्यूलाई
हामीहरूले आग्रह गरे र उहाँहरूले हामीहरूलाई समझ दिनुभयो कि ठिक छ, म तपाईँहरूको साथ छु, जहाँ खोजे पनि जहिले खोजे पनि म एकदम साथ दिँदै रहन्छु, आ दिनेवाला छौँ। प्रत्येक किसानको भुक्तानी जबसम्म हामी दिलाउँदैन, पाइ पाइको भुक्तानी घर घरमा पुर्याउँदैन भने तबसम्म म जे गर्न पनि तयार छु। उहाँले अन्तमा यो पनि भन्यो कि यदि तपाईँहरूले राम्रोसित साथ दिएन भने म त अमरण अनसनमा एक्लै बस्छु र किसानहरूको पैसा दिलाउँछु भनेर हामीहरूको आश्वासन भयो। र यहाँ आउँदाखेरि त यो सरकारले पनि हामीहरूको कुरा सुन्नुभयो। त्यसपछि हामीहरूको अपेक्षा पनि रहेछ सरकारसित कि अब त हामी यो सरकारसित सामने सामने बसेर नै कुराकानी गरे र हामीहरूबाट किसानी साथीहरूबाट नै प्रस्तावहरू आयो त कृषिमा हामीहरूको मद्दत गर्छ जस्तो लाग्छ। त्यो पनि उहाँले आश्वासन दिनुभयो कि म यो गृह दिने कुरा भएको छ। अनुदान त त्यो बेग्लै कुरा हो, अनुदान त दिनै पर्छ सरकारलाई, यो 7 गते भित्र नै दिन त्यो पनि भन्या छ। र यो कृषि सामग्रीमा जस्तै हामीहरूको खाद बिउ मल यो सबैको व्यवस्था त्यहाँ गरेर ज्ञान केन्द्र पनि भन्या छ। त सरकारको कुरामा त हामीहरूलाई विश्वास पनि छ र लिखित पनि उहाँले गरेका छ। यो भएर हामीहरू अब यो सोच्छौँ कि अब हाम्रो किसानहरूको राम्रो दिन आउँछ भने। म यतिखेर राकेशजीकोमा आएँ। अब मिल सञ्चालकहरू चाहिँ कतिजना चाहिँ सम्पर्कमा आएका छन्, कति फरार छन्, के छ, सबैजना सम्पर्कमा आएका छन् अहिले? होइन, राज्यले पहिला त हामी जब त्यहाँ काम बन्द अफिसको कामकाज थप 3 दिन आन्दोलन गऱ्यौँ, त्यसपछि अनि किसान साथीहरू जानुभयो, उद्योग मन्त्रीज्यूसँग भेट्नुभयो। भेटिसकेपछि उहाँले आश्वासन दिनुभयो, ठिक छ म पहल गर्छु। जब आन्दोलन न्यायिक सङ्घर्षको जब कुराहरू अघि बढे, मिडियामा आउन थाले, आम नागरिकदेखि लिएर नागरिक समाज, काठमाडौँका बासिन्दाहरू चासो लिन थालिसकेपछि राज्यकै मन्त्रीज्यूहरूले भन्नुभयो होइन सम्पर्क भागे, त्यसपछि सम्पर्क विहीन भए। तर वार्ताको जब फर्स्ट राउन्डको वार्ताको बेला राज्यका सबै उद्योगीहरू सम्पर्कमा आइसकेको र सबै प्रतिबद्धता व्यक्त गर्न तयार छन् अनि टाइम म दिन्छु भनेर, अनि त्यसमा हामीले भने होइन टाइम टेबल अवधि किटानी सहितको तपाईँ वार्ता गर्नुहोस्। त राज्यको सम्पर्कमा छ, मलाई पनि केही उद्योगीहरूले कुरा गरे कि होइन हामी दिन्छु, यस्तो समस्यामा छु, होइन त मैले भने कि तपाईँहरू सम्पर्कविहीन किन हुनुभयो, किसानले खोज्दै जाँदा घरमा भेट्नु भएन, तपाईँहरूको समस्या जे छ राज्यसँग राख्नुहोस् न, हामी तपाईँलाई होइन कसैलाई होइन नोक्सानी होस् भनेर चाहना होइन, हाम्रो एउटै माग हो कि किसानले आफ्नो परिश्रमबाट कमाएको पैसा उसको हक हो, त्यो पाउनु पर्यो। अब तपाईँको समस्या राज्यले निदान गर्ने, राज्यले निदान गरिरहेको छैन भने तपाईँ हामी बिच आउनुहोस् न, हामी किसानको बिच आएर भन्नुहोस् न स्पष्ट रूपमा कि यो यो कारणले गर्दा हाम्रो अप्ठ्यारो छ। हामी त हेर्छौँ कि चिनी त बिक्री गरेर तपाईँले घरमा पैसा लानुभयो, त हामी त यही एङ्गलबाट हेर्ने हो। तपाईँलाई यदि त्यसमा नोक्सानी छ, कसैले भने कि मेरो रिकभरी आएन त यो आएन, अनेक समस्या ब्याङ्कबाट लोनै स्वीकृत भएको छैन त यो भएको छैन, अनेक समस्या मलाई छ, मैले भने तपाईँ जति समस्या सुनाएपछि एक लाइनको हाम्रो माग हो कि उसको हक हो, तपाईँले उसको किसानको कर्ज लिनुभएको छ त्यो कर्ज चाहिँ फिर्ता गरिदिनुहोस्, ब्याज सहित गरिदिनुभयो भने तपाईँले जस र पुण्य दुइटै कमाउने हो। तर यो ब्याज सहित चाहिँ होइन मान्न तयार भएनन्, राज्यले पनि मानेनन् उनी पनि, त म सम्पर्कमा भए, म त खोज स्वयं नै हामी खोजीमै थियौँ तर आयो। तर के छ भने जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई हेर्दाखेरि त्यो उद्योगीहरूले समस्या हामीलाई मात्रै सुनाउने, राज्यमा गएर राज्यका अङ्ग जहाँ जहाँ, अब एकजना अन्नपूर्णको मालिकले मलाई भन्यो कि तपाईँकै राजनीति कर्मीले मेरो मिल नै बन्धक बनाइदिया छ। मैले भने यो राज्यलाई भन्नुभयो कि भएन, त राज्यलाई त थाहै होला भनेर भन्छ, मैले कसरी बन्धक बनायो त मलाई यो गरिदियो त त्यो गरिदियो त, अनेक थरीका समस्या होइन, अगर उसको गाउँमा मिल्छ ऊ उसको अनुसार हिँडेन भने चल्नै दिँदैन, राज्यलाई फोन गर्छु पुलिस प्रशासनलाई, पुलिस प्रशासन पनि उसँग डराउँछ अनि मिल मेरो अप्ठ्यारो छ।
मैले भने यो कुरा तपाईँ आज भन्दै हुनुहुन्छ, जब म आन्दोलन यो कुरा तपाईँले भएको भए त यो राज्यसँग हामी पनि त उठाउँथ्यौँ, माग त राख्थ्यौँ न कि यो के हो यो त होइन त होइन। अब राज्यलाई त मैले सिडिओलाई एसपीलाई बारम्बार भन्छु कि यसो यसो उसको गाउँमा मिल्छ र त्यहीँको नेता हो र त्यो नेता चाहे दबङ्ग हो, हामी हामीलाई केही गर्नै दिँदैन, मेरो कर्मचारीलाई कुट दिन्छ, चिनी लिएर भागिहाल्छन्, मेरो गाडीको हावा खोलिदिन्छ, त यो अनेक समस्या सुनाउन थाले। मैले भने कि सब समस्या तपाईँको जायज हो, यो आन्दोलनले तपाईँको यो समस्यालाई पनि सम्बोधन गर्नेछ, तपाईँको यो समस्यालाई सम्बोधनको लागि हामी भन्छौँ सरकारलाई यो आन्दोलन, तर तपाईँ किसानको बिचमा आउनुहोस्, तपाईँले लिएको पैसा हामीले दाबी गरिरहेको 50 करोड कहाँ छ त्यसको हिसाब किताब त दिनुहोस्। त्यो ठिक छ, हामी तपाईँ हिसाब किताब दिएपछि हामी सार्वजनिक गरौँला मिडियाको अगाडि कि भाइ, तर त्यसमा चाहिँ त्यसलाई मनमा अनि पैसा कहाँ छ भन्दाखेरि ल ठिकै छ गरौँला गरौँ, आश्वासन त खुबै पाएँ होइन, अलि टाइम दिनु पऱ्यो टाइम दिनु, हामी त्यो 5 वर्षसम्म किसानले समय दिइसक्यो, अब कति समय 70 सालको चिनी बेचेको लागि के समय दिने, ए खत्रीको लागि के दिने भनेर हामीले के भने पहिला तपाईँको मनमा शुद्धता ल्याउनु पऱ्यो। किसानको यो पसिनाको कमाइ हो, यसलाई पुण्य पापसँग जोडेर पनि हाम्रो परम्परा हिन्दू धर्म त परम्परा छ नि पुण्य पापको, त्योसँग त डराउनुहोस् कि एउटा किसानले तपाईँको पैसा नपाएर धेरैजनाको चाहिँ बच्चा स्कुल पनि छाडिसकेको, म नाम पनि भने, म जब उद्योगीलाई जान्थेँ पैसा घरमा दिनु जान्थेँ अनि चाहिँ मैले सबै लिस्ट राख्छु, यसको छोरा पढ्नेबाट हट्दैछ, यसको घरमा चाहिँ बिए छ, यस्ता थुप्रै, अब जब किसानलाई थाहा थियो कि यो म कहाँ आएपछि केही न केही पैसा पाउँछ भने सबै समस्या लिएर आउँथे, त्यहाँ जाँदाखेरि त त्यो यो सङ्घर्ष गर्नुभन्दा अघिसम्म त वास्तै गर्दैन थियो, सुन्थ्यो, मसँग आएका किसानलाई दिन्थ्यो पनि तर यति कम रकम दिन्थे कि मलाई खुस पार्ने वा भनौँ एउटा किसान आएछ भने त्यो खुसी भएर जाउँ, एक्लै गएपछि त टेर्दा पनि टेर्दैन थिए, अनि मान्छेले किसानहरूलाई के लाग्यो कि एक्लै गएपछि त सबैलाई एकमुख दुईमुख भएर कुरा भयो, एक्लै गएपछि त गेटै खोल्दैनन्, नेताजीसँग गएपछि कमसेकम किसान त हेर्दो छुक्को मालिक हो भनेर, अहिलेसम्म चाहिँ त्यो 2-3 वर्ष भयो त उसमै गएको छैन, आफ्नो कारखानामै गएको छैन, उसले भन्छ डरले गएको छैन, उखु मालिकले चाहिँ अलिकति भुक्तानी पनि दिए भनेर खबर आएको थियो, हिजो अन्नपूर्ण सुगर मिलले भुक्तानी सुरु गर्यो भन्ने पनि खबर आएको थियो, दिएको हो किसानहरूलाई, होइन यसमा यो मुद्दामा हामीलाई धेरै उसमा राखेको छ, केमा भने राज्यले भन्छ राज्य र चिनी मिल चिनी उद्योगीहरूलाई उद्योगीहरूसँगको पेमेन्टको सिस्टमको क्राइटेरियाबारे हामीलाई न त उद्योगीबाट जानकारी भएको छ न त चाहिँ होइन सरकारबाट, सिधै सरकारले भन्छ भुक्तानी भयो, हामी भन्छौँ कि हाम्रो यो हक हो कि हामी लिएर आएका छौँ हामीसँग धेरै, कि कसलाई पाउनुभयो कुन क्राइटेरियाबाट पाउनुभयो पठाइयो त्यसको त केही जानकारी नै दिएन। त्यसपछि मैले उद्योगीलाई सम्पर्क गरेँ यो सम्झौता पछि, म उद्योगीलाई स्वयं फोन गरेँ कि राज्यले 50 लाख भन्दैछ, कहीँ 1 करोड भन्दैछ कुनै मिलको, कुनै मिलको 1.5 करोड, उहाँले हाम्रो वार्तामा नै भन्नुभयो सरकारबाट, तर तपाईँले दिएको हो भने कसलाई दिएको, त्यसमा केही त हामीलाई बताउनुहोस् ताकि हामी भनौँ। मैले फोन होइन राज्यसँग कुरा भयो, हामीले चाहिँ पैसा चाहिँ अब त्यो गएको नगएको अहिले जबसम्म किसानले अहिलेसम्म एउटा पनि किसानले गाउँबाट फोन गरेर मलाई भनेको छैन कि मैले पैसा पाइसकेको छु भनेर, त जब 50 लाख रुपियाँ भन्छ कि गयो भने पठाइयो भने त हामीलाई जान ठिक छ, हामीलाई होइन कुनै त गाउँको त कमसेकम नाम भनोस्, ठिक छ व्यक्तिको नाम भन्न डराउँछ भने कि यो गाविसको मान्छेलाई पठायौँ यो गाविसको मान्छेलाई पठायौँ भनेपछि पनि त एउटा आधार त हुन्थ्यो, तर यो मिल उद्योगी र सरकार बिच यो पैसाको बारेमा जुन क्राइटेरिया छ त्यसको बारेमा हामीलाई जानकारी गराएन, यहाँले गत बुधबार अब 11 बुँदे मागपत्र बुझाउनु भएको थियो होइन, अब त्यो हिजो चाहिँ 5 बुँदामा सीमित भयो, अब त्यो अरू बुँदाहरू कटौती गर्नुभयो कि सरकारसँग यहाँहरू मिलेरै सहमति भएको हो कि के हो, होइन अरू बुँदाहरू दीर्घकालीन रूपमा भएको कारणले गर्दा बाँकी सम्पूर्ण मुद्दालाई उहाँले भन्यो कि एउटा कार्यदलमा माथि छोडिदिउँ, किन त्यो दीर्घकालीन भएको हुनाले त्यसको रिपोर्ट जबसम्म म कहाँ आउँदैन तबसम्म चाहिँ हामीले कसरी तपाईँलाई सम्बोधन गर्ने, अलि टेक्निकल अप्ठ्यारो भएको कारणले त्यो कार्यदलमा तपाईँको बाँकी चाहिँ होइन 8 बुँदा चाहिँ त्यो कार्यदललाई छोड्दछु र त्यो कार्यदलको आएको रिपोर्टको आधारमा
चाहे ऊ तपाईहरुको सम्बोधन हुन्छ भनेर मैले हामीहरुले अब कार्यदलको रिपोर्ट अब 15 अब यहाँ त नेपालमा त थाहै छ यहाँलाई कार्यदल त कति बन्छ तर हामीले के भनेछौ भने कि जति चाँडो तपाईले कार्यदलको रिपोर्ट दिनुभयो भने त्यसको समस्याको समाधान हुन्छ हुन त मैले एकै शब्दमा भन्दिया छु कि एउटा जुन कार्यले सरकारबाट जुन एउटा मापदण्ड निर्धारित छ गाइडलाइन भनौँ कार्यविधि कि उखु दिएको 15 दिन अनि जुन किसानले 1 गते उख दियो त्यसले 16 गते पैसा पाउने 2 गतेको दिएकोले 17 गते पैसा पाउने यो मात्रै कार्यान्वयन गरिदिनुहोस् बाँकी यसबाट धेरै मागहरू चाहिँ को जुन समस्या छ त्यो सम्बोधन भएर जान्छ एउटा मात्र पक्षलाई कार्यान्वयन गर्ने भनेको छु राज्य कार्यक्रमको अन्त्यमा पनि आइसकेको छ अन्त्यमा रामविलासजी के भन्न चाहनुहुन्छ सरकारलाई के भन्न चाहनुहुन्छ उखुमिललाई के भन्न चाहनुहुन्छ छोटोमा अब त सरकारलाई भन्छु कि अब त मेरो माग पनि पुरा भइसक्यो अब मिल मालिकलाई भन्छु कि हामीहरूको पैसा छिटै नै छिटै दिलाउनु पाऊ नत्र भने फेरि यो 7 गते बित्दाखेरि काठमाडौँ 8-9 गते नआउनु समय पाऊ म यही छोटकरीमा भन्छु हरिश्यामजी के भन्नुहुन्छ म त भन्छु कि सरकारलाई पनि भनिया थिए अस्ति सम्झौता हुने बेलामा कि नमस्कार गर्दछु सरकारलाई तर हामीहरूको फेरि काठमाडौँमा आउनु नपरोस् भनेर हामीलाई न्याय दिलाइदिनु हस् राकेशजी अन्त्यमा के भन्नुहुन्छ अब यदि सरकारबाट प्रतिबद्धता पुरा भएन भने के गर्नुहुन्छ र हामीले के भनेको छौँ भने मैले सम्झौताको बेला स्पष्ट रूपमा भनेको थिएँ मन्त्रीज्यूलाई कि यो मुद्दाको थाई समाधानको लागि म यो सङ्घर्ष अघि बढाएको छु त्यस कारणले यसमा कुनै जालझेल छ भने शाब्दिक रूपमा ब्युरोक्रेटिक रूपमा त्यसको समाधान तपाईँ छिटै गरिहाल्नुहोस् होइन भने यो यस्तो पीडितहरूको जमात छ त्यो धेरै आक्रोशित जमात हो मलाई पुनः यस प्रकारको सङ्घर्ष गर्न नपरोस् त्यस कारणले तपाईँमाथि विश्वास गरेर मन्त्रीज्यूमाथि विश्वास गरेर तपाईँ पनि एउटा पोलिटिकल मान्छे पनि हो तपाईँमाथि विश्वास गरेर हामीले चाहिँ यो कार्यक्रम स्थगित गर्दैछौँ कुनै किसानले यस प्रकारको यस्तो चाहे चिसोमा ठङ्ग्रिएर आउनु नपरोस् र सबै किसान तपाईँलाई धन्यवाद दियोस् यस किसिमको वातावरण बनाएर एउटा सेड्युल बनाइदिनुहोस् कि 70 सालको रकम यति गते पाउने वा यति रकम यति वा यति किसानले यति गते पाउने ताकि हामीले भन्न पाउँछ है तपाईँहरू आफ्नो यति यति किसान कोडवालालाई वा गाविसमै गाभ दिनुहोस् र आज यो गाविसको त्यसरी हामीले भन्न पाउँ है तपाईँको पैसा जाँदैछ है भनेर ताकि उसको अनुहारमा उज्यालो हाँसिलो अनुहार हेर्न सक्छ कुराकानीको लागि यहाँहरू तिनै जनालाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँ आफ्नो लोकप्रिय कार्यक्रमको मार्फतबाट हाम्रो किसान साथीहरूको आवाज मागलाई सिधै जनता समक्ष पुर्याइदिनु भएकोमा यहाँ धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले एबिसी वाचमा कुरा गऱ्यौँ उखु किसानका समस्याका बारेमा उखु किसानसँग आजको लागि कार्यक्रम एबिसी वाचको निर्धारित समय सकिएको छ एबिसी न्युज हेर्दै रहनुहोला नमस्कार